सरकारले कुनै एउटा पक्षको धम्कीले सरकारले आफ्नो निर्णयलाई लागू नगर्ने हो भने सरकार छोड्दै हुन्छ। किनभने यदि हाम्रो सरकार सार्वभौम हो भनेर हामीले दावा गर्ने हो भने कुनै पनि देशको भित्री वा बाहिरी शक्तिको अगाडि हामीले छोड्नु हुँदैन, त्यसलाई लागू गरेर हेर्नुपर्छ। र ती मधेसी दलहरूका नेताहरू सरकारले कुनै एउटा पक्षको धम्कीले सरकारले आफ्नो निर्णयलाई लागू नगर्ने हो भने सरकार छोड्दै हुन्छ। किनभने यदि हाम्रो सरकार सार्वभौम हो भनेर हामीले दावा गर्ने हो भने कुनै पनि देशको भित्री वा बाहिरी शक्तिको अगाडि हामीले छोड्नु हुँदैन, त्यसलाई लागू गरेर हेर्नुपर्छ। र लेखेकै समयमा निर्वाचन सम्भव छैन, जहिलेसम्म निर्वाचनका नियमावलीहरूमा हेरफेर हुँदैन। यसमा हेरफेर गर्नुको निम्ति संशोधन आवश्यक छ। जहिलेसम्म संसद बस्न सक्दैन तहिलेसम्म संशोधनको सम्भावनै हुँदैन।